Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Purification and characterization of organic compound को अब question. During nitrogen test, the blue coloration is due to भनेर भन के हुन्छ answer? के हुन्छ answer? blue coloration भनेको छ. Blue coloration. फेरि राम्रोसँग हेर question. ब्लू कलरेसन ड्युरिङ नाइट्रोजन टेस्ट को लागि हामीले दुईवटा टेस्ट गर्छौं. एउटा भनेको सोडा लाइम टेस्ट, अर्को भनेको लेसाइजिने टेस्ट है. लेसाइजिने टेस्ट ब्लू कलरेसन इज ड्यू टु द फर्मेसन अफ सोध्यो भने के हुन्छ आन्सर? छिट्टो भन. ए भेरी गुड है. प्रसियन ब्लू फेरिक फेरो साइनाइड है. बुझ्यौ नि? यो भनेको के हो भन फेरिक फेरि भन न फेरिक फेरो साइनाइड है. यसलाई के भनिन्छ? फेरिक फेरो साइनाइड भन्छ है. यसको नाम के हो भन? यसको नाम भनेको फेरोफेरिक साइनाइड हो है. यो भनेको बुझ्यौ नि? यो भनेको के हो भन? Na4FeCN6 यो पढ्यौ कतै? सोडियम फेरो साइनाइड भन्छ है. यो भनेको के हो? Na2FeCN5 NO भनेर. सोडियम फेरोथियोसाइनेट के ल क्वेशन नंबर 2 के आंसर भन. इफ अन एडिङ FeCl3 सल्युसन टु एसिडिफाइड लेसाइजिनेट टेस्ट अ ब्लड रेड कलरेसन. याद राखिदिनु. कुन कलरेसन? ब्लड रेड कलरेसन भयो भने के हुन्छ आन्सर? नाइट्रोजन एन्ड सल्फर. के हुन्छ आन्सर? नाइट्रोजन एन्ड सल्फर है. त्यसैले भन इन लेसाइजिनेट टेस्ट द भाइलेट कलरेसन इज ड्यू टु. भाइलेट कलरेसन कतिखेर आउँछ? जब सल्फर को के हुन्छ? डिटेक्सन हुन्छ. के को? सल्फर को डिटेक्सन है. त्यसैले भन यहाँ सोडियम थायो नाइट्रोपुरसाइड कुन हो भन? सोडियम थायो नाइट्रोपुरसाइड बी. भेरी गुड है. राम्रोसँग बुझेर गर है. यो यसमा लास्टै मिस्टेक हुन्छ है. ल त्यसैले भन व्हिच रेस्पोन्सेस टु बोथ फेलिङ्स एन्ड आइडोफर्म टेस्ट. सबभन्दा अगाडि सुन. फेलिङ टेस्ट कसले दिन्छ भने अल्डिहाइडले दिन्छ. कसले दिन्छ? अल्डिहाइडले दिन्छ है. बुझिरहेछ भने कसले दिन्छ? अल्डिहाइडले दिन्छ है. र आइडोफर्म टेस्ट भनेको दुईवटा ग्रुपले दिन्छ. एउटा भनेको यो ग्रुप र अर्को भनेको यो ग्रुप. CHOH ग्रुपले दिन्छ है. एकछिन है. CH3 CHOH अनि CHOH अनि CH अनि H है. ल सुन यता है. यो दुईटा ग्रुपले दिन्छ है आइडोफर्म टेस्ट. एउटा भनेको C डबल बोन्ड O ग्रुपले, अर्को भनेको CHOH ग्रुपले दिन्छ. बुझ्यौ नि? CHOH ग्रुपले दिन्छ है. त्यसैले भन इथानल भनेको के हो? CH3 C डबल बोन्ड O H हो कि हैन? हो है. यसले दिनु भयो. आइडोफर्म टेस्टले दिनु भयो है. त्यसैले भन यो भनेको अल्डिहाइड हो कि हैन? अल्डिहाइड हो कि हैन? भन न. हो है. यानी कि फेलिङ टेस्ट पनि दिनु भयो. आन्सर हुन्छ ए. बुझ्यौ नि? अब इथानलमा हेर. इथानलले त आइडोफर्म टेस्ट दिन्छ तर फेलिङ टेस्ट दिँदैन. प्रोप्यानलले है. प्रोप्यानल भनेको हेर CH3 C डबल बोन्ड O मिथ इथ प्रोप्यानल. यही हो नि प्रोप्यानल है. यसले के टेस्ट दिन्छ भन? यसले के टेस्ट दिन्छ है? यसले के टेस्ट दिन्छ भन? आइडोफर्म टेस्ट दिन्छ तर यसले फेलिङ टेस्ट दिँदैन. मिथानलले पनि दिँदैन. बुझ्यौ नि? ल अब नेक्स्ट क्वेशन नम्बर 5 मा हो है. अ ग्रीन कलर इज फर्मड इन लेसाइजिनेट टेस्ट है. ग्रीन कलरेसन कतिखेर फर्म हुन्छ? जब नाइट्रोजनको के हुन्छ? नाइट्रोजनको के हुन्छ? डिटेक्सन हुन्छ है. नाइट्रोजनको डिटेक्सन कसरी हुन्छ? भन फेरिक फेरो साइनाइड बनाउँछ. के हुन्छ आन्सर? Fe4 FeCnX3. 5 के आन्सर के हुन्छ? सी है. 6 नम्बर के आन्सर भन के हुन्छ? इन व्हिच अफ द फ्लोइङ नाइट्रोजन कान्ट बी डिटेक्टेड बाइ नाइट्रोजन टेस्ट. सुन यता. अघि मैले एउटा कुरा मतलब छुटाएको छु भन्न. सुन यता है. सुन. नाइट्रोजन चाहिँ कुन बेला डिटेक्ट गर्न सकिदैन
जुन बेला त्यहाँ कार्बनको प्रेजेन्स हुँदैन, बुझ्यौ नि, कार्बनको प्रेजेन्स हुँदैन। त्यही भएर हेरिरहेको थियौँ हामीले जुन बेला लाइसिन एक्सट्र्याक्ट बनाइरहेको थियौँ नि, त्यो बेला हामीले सोडियमसँग कार्बन प्लस नाइट्रोजन गरिरहेको थियौँ के। कार्बनले के गरिदिन्छ, नाइट्रोजनको प्रेजेन्सलाई के गरिदिन्छ, बढाइदिन्छ। बुझिरहेछौ, बढाइदिन्छ है। सुनिरहेछौ है। नाइट्रोजन टेस्टमा चाहिँ यदि कार्बन भएन भने नाइट्रोजनको डिटेक्सन गर्न सकिँदैन। त्यही भएर लेसाइजिने टेस्ट फर नाइट्रोजनमा के गर्न पर्छ, हामी माथिबाट कार्बनहरू हाल्छौँ है। कार्बन के को फर्ममा हाल्छौँ भने सुगर चारकोलको फर्ममा, बुझ्यो नि, चिनी हाल्दै हुन्छौँ के, चिनी सुगर चारकोलको फर्ममा हाल्छौँ है। त्यसो भए भन इन व्हिच अफ द फ्लोइङ नाइट्रोजन कान्ट बी डिटेक्टेड भनेको छ, के हुन्छ एन्सर ए। यो भने के हो, हाइड्राजिन हो। फेरि भन के हो, हाइड्राजिन। ठीक छ नि, बुझ्यौ नि। अब हेर, अब नेक्स्टमा जाऊ 7 नम्बरमा सिलेक्टेड एड्स अप्सन है। के हुन्छ एन्सर, क्रोमेटोग्राफी इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर, सिलेक्टिभ एब्जर्प्सन है। त्यसो भए भन क्रिस्टलाइजेसन इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर, सोलुबिलिटी। के हुन्छ एन्सर, सोलुबिलिटी है। त्यसो भए भन डिस्टिलेसन इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर, डिस्टिलेसन बोइलिङ पोइन्ट है। नबिर्सिया है, बोइलिङ पोइन्ट है। मैले पढाएको नबिर्स है, एउटा पनि क्वेसन छुट्दैन। ल 8 नम्बरको एन्सर भन, द लेटेस्ट टेक्निक युज टु प्युरिफाई है। के हुन्छ एन्सर, क्रोमेटोग्राफी है। अब म क्वेसन तिमीहरू एन्सर है। द प्रोसेस अफ सेपरेसन अफ अर्ग्यानिक कम्पाउन्डलाई सोध्यो भने के हुन्छ एन्सर, इल्युसन। के हुन्छ एन्सर, इल्युसन है। त्यसो भए भन द प्रोसेस अफ सेपरेसन अफ मिक्सचर अफ ग्यासेस और भेपर सोध्यो भने के हुन्छ एन्सर, एटमोलाइसिस। के हुन्छ एन्सर, एटमोलाइसिस है। त्यसो भए भन कुनै पनि सब्स्टान्सलाई के गरिन्छ, एउटा सुइटेबल सल्भेन्टमा के गरिन्छ, घुलाइन्छ। घुलाएर के गरिन्छ, हिट गरिन्छ। हिट गरेर के गरिन्छ, कुल गरिन्छ। र कुल गरेपछि जुन क्रिस्टल निस्किन्छ, के गरिन्छ, क्रिस्टल निकालिन्छ। यो प्रोसेसलाई के भनिन्छ भन, क्रिस्टलाइजेसन भनिन्छ। त्यसो भए भन क्रिस्टलाइजेसन इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर, क्रिस्टलाइजेसन इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर, भन सोलुबिलिटी। बिर्सिरहेको छौ, सोलुबिलिटी है। इल्युसन है, इल्युसन होइन, छोडिदेऊ। एटमोलाइसिस इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर, रेट अफ डिफ्युजन। के हुन्छ एन्सर भन, रेट अफ डिफ्युजन। बुझिरहेको छौ है। त्यसो भए भन क्रोमेटोग्राफी इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर, सिलेक्टिभ एब्जर्प्सन। के हुन्छ एन्सर, सिलेक्टिभ एब्जर्प्सन है। क्वेसन नम्बर 9 मा जाऊ है। द भाइलेट कलर obtained during detection of sulfur in organic compound is of C है, सोडियम थायो नाइट्रो, सोडियम थायो नाइट्रोक्साइड। यो क्वेसन तिमीलाई थाहा होला, अस्ति मैले बताएको थिएँ। रेक्टिफाइड स्पिरिट इज कन्भर्टेड इन्टु एब्सोल्युट अल्कोहल बाइ द एडिसन अफ बेन्जिन। बेन्जिन, भेरी गुड है। के हुन्छ एन्सर, बेन्जिन हुन्छ है। रेक्टिफाइड स्पिरिट भनेको के हो भन 95.87 प्लस 4.1 के हुन्छ, 95 प्लस 87 के हो, एल्कोहल। 4.2 के हो, वाटर हो। यसलाई के भनिन्छ, रेक्टिफाइड स्पिरिट भनिन्छ। रेक्टिफाइड स्पिरिटलाई एब्सोल्युट अल्कोहल भनेको थाहा छ के हो, 100% अल्कोहललाई एब्सोल्युट अल्कोहल भन्छ के, बुझ्यौ नि। 100% अल्कोहलमा कन्भर्ट गर्नको लागि हामीले के युज गर्न पर्छ, बेन्जिन युज गर्न पर्छ। बुझ्यौ नि, के युज गर्न पर्छ, बेन्जिन युज गर्न पर्छ। अब सुन, एउटा क्वेसन तिमीहरूलाई सोध मैले, र अहिले पछि सोध्छु। 11 नम्बरको एन्सर भन, केजला मेथड नाइट्रोजनको लागि है। के हो, नाइट्रोजनको लागि। यो मेथडबाट नाइट्रोजन के को फर्ममा एस्टिमेटेड हुन्छ, एमोनियाको फर्ममा है। भेरी गुड है। 12 नम्बरको एन्सर भन, मिक्सचर अफ एमोनियम क्लोराइड एन्ड सोडियम क्लोराइड क्यान बी सेपरेटेड बाइ। छिटो छिटो भन, एमोनियम क्लोराइड भनेको के हुन्छ, भोलाटाइल हो कि नन भोलाटाइल हो, एउटा कुरा मात्र भन्छ। एमोनियम क्लोराइड, एमोनियम क्लोराइड नन भोलाटाइल। एमोनियम क्लोराइड के हो, नन भोलाटाइल हो है। के हो भन, नन भोलाटाइल। एक झापड लगाउँछु, भोलाटाइल। अस्ति मैले तिमीलाई लेखाएको थिएँ के,
यो एमोनियम क्लोराइड भनेको के हुन्छ भोलाटाइल हुन्छ र सोडियम क्लोराइड भनेको के हो साल्ट हो एउटा भोलाटाइल छ अर्को नन भोलाटाइल छ भने कुन मेथड सब्लिमेसन है बुझ्यौ नि नबिर्स्यो सब्लिमेसन है ल 30 नम्बरको एन्सर भन छिट्टो द फंक्शन अफ द बोइलिङ द सोडियम एक्सट्रैक्ट विथ कन्सन्ट्रेटेड नाइट्रिक एसिड बिफोर टेस्टिङ हेलोजन इज आफैले एन्सर मिलाउ त के हुन्छ टु मेक सोलुसन क्लियर टु डिस्ट्रोय Cl- and Sa2- टु मेक द सोलुसन एसिडिक टु ब्रिङ कमन आइन इफेक्ट भन के हुन्छ एन्सर टु डिस्ट्रोय Cl- and S2- है ल सुन त पिक द ऑड वन आउट है सब्लिमेसन कंडेंसेशन फ्लोटेशन सोलिडिफिकेशन के हुन्छ एन्सर फ्लोटेशन त्यसो भए भन एब्सोल्युट अल्कोहल इज प्रिपेयर्ड बाइ भनेर छिट्टो ट्रोपिक डिस्टिलेसन के हुन्छ एन्सर कन्फिडेन्ट हो के पढेको छौ तिमीहरूले भन भन सी भेरी गुड है एजियोट्रोपिक डिस्टिलेसन भेरी गुड है एजियोट्रोपिक डिस्टिलेसन अब नेक्स्टमा जाऊ क्वेशन नम्बर 16 मा है एन अर्ग्यानिक कम्पाउन्ड गिभ भाइलेट कलर टु सोडियम याद राखिराख कुन कलर दिइराको छ भाइलेट कलर है भाइलेट कलर हामी के को लागि पढेको थियौ भन न भाइलेट कलर छिट्टो भन भाइलेट कलर कसको लागि सल्फर को लागि है के हुन्छ एन्सर भन ए सल्फर ओन्ली है त्यसै भए भन केजला मेथड इज युज्ड टु चेक द प्युरिटी अफ भनेर भन अप्सन ए एमोनियम फस्फेट अप्सन बी सुपर फस्फेट अप्सन सी म्युरेट अफ फस्फेट अप्सन डी ट्रिपल सुपर फस्फेट केजला एमोनियम फस्फेट है किनभने एमोनिया NH4 ठीक छ नि एमोनियाको फर्ममा हुन्छ है त्यसै भए भन 18 नम्बरको एन्सर भन यो तिमीले बिगाड्यो भने मेरो हातले झापड खान्छौ तातो झापड चिसोमा टु इमिसिबल लिक्विड आर सेपरेटेड बाइ भनेर सेपरेटिङ फनेल है यसको बेस्ट एक्जाम्पल भनेको मैले के सम्झाएको थिएँ ओइल एन्ड वाटर समझ आयो है त्यसै भए 19 नम्बरको एन्सर भन Nitrogen estimation in Dumas method is done in which final product obtained is C nitrogen है भेरी गुड है यदि मै यही क्वेशन राख्दिएको भए केजडाल मेथड भनेर के हुन्छ एन्सर भन केजडाल मेथड भयो भने एमोनिया हुन्छ ठीक छ 20 नम्बरको एन्सर भन सोडियम अन फ्युजन विथ अर्ग्यानिक कम्पाउन्ड कन्टेनिङ नाइट्रोजन एलिमेन्ट है सोडियम अन फ्युजिङ विथ थिङ के हुन्छ एन्सर सोडियम साइनाइड के हुन्छ एन्सर हुन्छ 20 को बी योबाट कुनै नबुझेको छ भने सोध मलाई ठीक छ ल थ्यांक यू क्लास आजलाई यति नै है अब नेक्स्ट क्लासमा हामीले प्युरिफिकेसन एन्ड क्यारेक्टराइजेसन को अरु क्वेशन गर्छौं है र के गर्छौं भने आईयूपीएससी नोमेनक्लेचर स्टार्ट गर्छौं है